वडा समिति र तपाई सम्पूर्ण वडा नम्बर 10 का नगरवासीहरुमा वडावासीहरुमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि तपाईले चाहिँ एउटा एकदमै राम्रो भवन तपाईले पाउँदै हुनुहुन्छ जसको शिलान्यास आज हामीले संयुक्त रूपमा गर्यौं मलाई जस्तो लाग्छ यो भवन एकदमै छिटो बन्छ ललितपुर महानगरपालिकाको म मेयर भइसकेपछि यो चाहिँ मलाई जस्तो लाग्छ 19 औं भवन हो वडा कार्यालयको 19 औं भवन सबै भवनहरु सिंहदरबार जस्तै छन् एकदमै राम्रो छ चितिक्क परेको हिस्सी परेको एकदमै राम्रो छ भने यसले चाहिँ मलाई जस्तो लाग्छ बाकी 18 वटाला हराउँछ होला र यो भवनमा रहेका फ्युचर्सहरु अर्थात यो भवन कस्तो बन्ने छ भन्ने सन्दर्भमा अब चितिक्क पर्दै त भइनै हाल्यो यसमाथि पनि ललितपुर महानगरपालिका नेपालको नेपालको 753 वटा पालिकाहरु मध्ये हामी चाहिँ अलिकति पृथक तवरका छौं हामी हाम्रो महानगरलाई चाहिँ स्मार्ट सिटी बनाउने भन्ने हेतुले हामी अगाडि बढ्दै गरेको सन्दर्भमा 753 वटा स्थानीय पालिकाहरु मध्ये ललितपुर महानगरपालिका चाहिँ अपाङ्गता मैत्री सम्बन्धमा सबैभन्दा राम्रो काम गरेको भनेर चाहिँ अहिले हामी प्रख्यात छौं यो भन्दै गर्दा हामीले यहाँ जे जति काम कुराहरु गरेका छौं प्राय जसो चाहे त्यो फुटपाथ निर्माण किन नहोस् त्यहाँ चाहिँ डिसेबल फ्रेंडली इन्डिकेटर को रूपमा त्यो जुन स्ल्याबहरु राखेका छौं त्यस्तै हामीले कुनै पनि भवन बनाउँदाखेरि त्यो भवन सार्वजनिक भवनको चाहिँ खतिमा पनि पहिलो तल्ला सम्ममा चाहिँ अपाङ्गता मैत्री हुनै पर्छ त्यहाँ चाहिँ व्हील चेयरले चाहिँ एक्सेस पाउनै पर्छ व्हील चेयर भित्र छिर्नै पर्छ त्यस्तै त्यहाँ रहेको टोइलेट चाहिँ व्हील चेयरमा बसेको अपाङ्गता भएको साथीले पनि प्रयोग गर्न मिल्ने गरी गर्न हुँदैन म मेयर भइसकेपछि महानगरपालिकामा अपाङ्गता भएकाहरुलाई मेरो कार्यपछि सम्म लगेर चाहिँ चिया खुवाउने व्यवस्थापनको निमित्त छिटो भन्दा छिटो हामीले चाहिँ लिफ्ट राख्छौं त्यसपछि अहिले अपाङ्गता भएका साथीहरु चाहिँ मेरो कक्ष सम्म मेरो कार्यालय सम्म चाहिँ उहाँहरु आउन सक्नुहुन्छ यति मात्र
ina, hamili apangta bhayeka harulai chai, hamile chai euta gari ko pani byabastha gare pan gareka chhau, tyo bhaneko chai tei gari ma ramping cha, lift cha, thajana apangta bhayeka byakti haru chai wheelchair ma gari ma chadnu saknu huncha, ra wahanle yaha bata Bhaktapur gaera Bhaktapur ma karyakram ma bhag lina saknu huncha, bas yi ra yasto kura haru hamile gardai aireko sandarbha ma, aba yo wada number 10 ko wada bhavan pani euta chai apangta maitri thap bhavan hune kura ma nisandeha tasartha maile chai wada number 10 ka wada adhyaksha lagayat wada samiti ka sadasya haru ra yo bhavan nirman ko nimitta lagi parnu hune nirman samiti ka sampurna mitra haru lai ma hardik dhanyabad gyapan garna chahanchu ra yasma chai aghi bhane jastai kunai pani kura ko kami nahos hamile bhavan banauna ko nimitta महानगरपालिकाले कन्जी चाहिँ गरेको छैन एकदम चिटिक्क पर्ने गरी बनाउनको निमित्त चाहिने किसिमको बजेटको व्यवस्थापन हामीले गर्दै आइरहेका छौं बस यति कुरा मैले यहाँहरु समक्ष निवेदन गरे अब झर् पानी परिराछ कति लामो कुरा गर्दै हुन त मेरो यो दोस्रो टर्म हो पहिलो 5 वर्षको कार्यकालमा भए गरेको काम गरे त यहाँहरुको अगाडि छरपस्तै छ त्यसकारण पनि तपाईले मलाई फेरि पनि भोट दिएर धेरै भोट दिनुभयो र धेरै भोट प्राप्त गरेर मैले जिते र मेरो दोस्रो कार्यकाल हो तसर्थ मैले चाहिँ पहिलो कार्यकालमा जति राम्रो काम गरे त्यो भन्दा पनि अझ राम्रो काम गर्छु भन्ने चाहिँ प्रतिबद्धता मैले यहाँहरु समक्ष व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँहरुको गरिमामय उपस्थितिलाई साथै बार व्यक्त गर्दै कुनै पनि यहाँहरु सबलाई चाहिँ यो नयाँ भवन बन्न गइरहेकोमा शुभकामना व्यक्त गर्न चाहे र आज अन्तर्राष्ट्रिय नारी दिवसको पावन अवसरमा सम्पूर्ण नारीहरुलाई पनि मैले शुभकामना व्यक्त गरे है त हस् धन्यवाद नमस्कार जय जय नेपाल